क्या चीज है जो बच्चों को डरा रही है? शेर को डरा रही है। बच्चा छ यत्रो बच्चा छ आज चुर खाने बोल्नु आफै अहिले यति बेसी अब हेर कोठा लगाएर के हुन्छ हुन्थ्यो कोठा लगाएर हेर छ्या कहिले नसुध्रिनु भए बच्चा यत्रो छ बिचरा र मेरो छ्याङ्रो हेर आज उही रिसाउँछ नाटक बढी यो यो के हो यो खानु खाना भत्ति झन् बसाइ कसैजना बस यसरी आमा यस्तो राम्रो छ बोल्ने वा खान्छ खाने मान्छेलाई खाना दिउ न आफू पनि खाँदैन र तपाईँ खिचखिच बिच गरेर बस्नु अहिले खाने चाहिँ त खाए पनि सानो खानु नि ठुल्ठुलो रोजेर खान्छ सानो चाहिँ खानु हुन्छ सानो पनि हुँदैन होइन रक्सी खाँदै बस्छ बेलुका मात्र खान्छ